झापागाई परिवार द्वारा समायोजित सप्ताह व्यापी ज्ञान यज्ञ को द्वितीय दिवस को यो पावन बेलामा हजुर हामी दिव्य चर्चालाई स्मरण गर्दैछौं। गुड मर्निङ गाइस। अब आज चाहिँ तल पुराणमा जानु आँटेको। अब गाडीमा जानु भनेर भन्दै थियो कि अब हिँडेर गयो भने चाहिँ पाप काटिन्छ अरे नि। पुराणमा जाँदा एक पहिला होइन एक एकवटा पाप काटिन्छ अरे। भएको पाप गरेर पुराणमा गएर पाप कटाउने त्यो पनि होइन खास चाहिँ। अब तर हिँडेर गएको राम्रो भनेर भन्छ। त्यही तल हो हिँडेर जाने। भाइ चाहिँ बस्ने अरे हाम्रो भदै यता हेर त बिले घरमा बस्ने अरे पढ्दै। उसको चाहिँ इक्जाम छ हो। बायो साइन्स लिएर पढेको अनि अलिक हार्डै छ सब्जेक्ट। त्यही भएर ऊ चाहिँ पढ्दै बस्ने अरे। हामी सबै जाने भाइ बुहारी हो नानीहरू। खोइ कता गयो नि उहिलेको घर। यो घर बनाएको चाहिँ अब हामी केटाकेटी मसिनो हुँदा अलिअलि याद छ। त्यति बेलाको घर हो यो चाहिँ। भाइ बस नि। ए अब हामी चाहिँ पुराणमा गएको हिँडेर। गाडी नलाने होला नि। ह्यान्डसम भाइ सलमान खान हिँडेर जाने ह्यान्डसम बाउको छोरा। बस्दै गर्नु ल भाइ। वरिपरि चाहिँ गाजनगर घुमेर बाटोबाट गाड्दा चाहिँ हुन्छ। अब त्यो मन्दिरमै ढोक्न चाहिँ अलि हुन्छ भन्न सकिएन। लाइफमा फर्स्ट टाइम म चाहिँ पुराणमा गएको। ए हे बुहारी हे अचम्म तिमी खर्काएको मान्छे हेर्नु यहाँ खर्दरेको बुहारी मात्रै आएको उताबाट बडा ल्याएको छु त। ए पुराणमा कथा भन्नुहुँदैछ। बुझिली हामी पुग्न आँट्यौँ। फर्किने त्यो मोहमा हाम्रो आँखामा पट्टी बाँधिएको हुन्छ। हामीलाई सबैभन्दा श्रेष्ठ आफ्नै सन्तान लाग्छ, आफ्नै अनुज लाग्छ। तर ध्यान राख्नु होला, सही राख्नु अलग विषय हो, तर सत्यको मार्गलाई अनुकरण गर्नु अलग विषय हो। आफ्नो पुत्रले गल्ती नै गरेको छ भने उसलाई कहिल्यै पनि हामीले धेरै लाड दुलार गर्नु हुँदैन। ममता भदन कपुर आज जुन धृतराष्ट्र कथाको अभिप्राय यस्तो हो सज्जन, हामी जुन पुराणलाई सुन्दैछौँ यो पुराणको माध्यमद्वारा कथा सुन्दा मुक्ति हुन्छ होइन। कथामा उद्धृत गरेका विषयहरूलाई जब अन्तर हृदयमा हजुर हामीले श्रवण गरेर लाइफमा प्र्याक्टिकल्ली अनुकरण गर्छौँ, एक्सेप्ट गर्छौँ, तदनुरूप जीवनलाई हामी अगाडि बढाउँछौँ, तब हाम्रो जीवन आनन्दपूर्वक व्यतीत हुन्छ। पुराणको प्रसङ्ग भनेको कस्तो हुन्छ भने एक व्यक्तिले सुगा पाल्नु भएको थियो। प्रतिदिन सत्सङ्ग गर्न जाने सोधिदिनुहोस्
उनले भने ठिकै छ म सोधिदिन्छु। उनी गए प्रतिदिन अनुरूप गृहस्वामी सत्सङ्गमा गएर गुरुवरले नित्य ज्ञानोपदेश गर्नुभयो र अन्तिममा जब कथा समापन भयो तब गएर गुरुका अगाडि नतमस्तक बनेका गृहस्वामीले निवेदन गरे, हे गुरुवर, साग हेर्नु के मेरो घरको सुगाले हजुरलाई एउटा शङ्का लिएर जान्छ। यो शरीर भूमिमा लड्छ, जसलाई सब आसन भनेर भनिन्छ, के सुरु हुनुभयो भनेर उनले सुगालाई बताए। सुगाले सोधे, अरू केही छैन? अब घरका स्वामी केही कार्य टीका लगाइदिनु हुँदो रहेछ यो चाहिँ। एकछिनमा गृह कार्य सकेर बाहिर आउनु हुन्छ पिञ्जराभित्र लडी टीका लगाइदिनु हुन्छ। पिञ्जराको दैलो खोल्नुभयो। अरे विष्णु, हरे राम भन्, कृष्ण भन्, अरे बुलाउनु भयो, हल्लाउनु भयो। कुनै प्रकारको प्रतिक्रिया छैन। धर्मशास्त्रको ज्ञान भनेको पनि यस्तै कोठाको हाम्रो पछाडि पछाडि हुनुहुन्न। जब परमात्माले हजुर हामी कृपा गर्नुहुन्छ तब सत्य ज्ञान प्रदान गर्नुहुन्छ र धर्मशास्त्रद्वारा उल्लेख गरेका तत्त्व ज्ञानलाई अनुकरण गरेर हजुर हामीले जीवन यापन गरियो भने हजुर हाम्रो कहिल्यै पनि अधोगति हुँदैन। हो त, कहिले पनि हजुर सब्स्क्राइब गरिदिनु ल, राम्रो मार्गमा जाँदैनौँ। देवी राई च्यानल भनेर। धर्मशास्त्रले जुन जुन कथालाई उजागर गर्नुभएको छ त्यो कथाको कथन हो, जो नीति होइन, यसद्वारा यसको परिणाम राम्रो हुने छैन भनेर विदुरले सत् ज्ञानोपदेश प्रदान गर्दै थिए। सज्जन, त्यही समयमा धृतराष्ट्रको पुत्र दुर्योधनको आगमन आफ्नो पितालाई भड्काउँदै गरेको देखेर विदुरलाई अनेक प्रकारका मिथ्या लाञ्छनहरू लगाउँदै कुवाक्य बोल्न थाले। मेरो राज्यबाट निक्लिएर गइहाल्नु। यसै त धृतराष्ट्र र विदुरको सम्बन्ध भ्रातृ सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ। तर आज पुत्रले स्वगृहबाट राज्यबाट निक्लिएर जाने आदेश दियो। विदुरजी महाराजले तुरन्त बाहिर आउनुभयो। जति पनि आफ्ना आयुधहरू थिए त्यो कौरवहरूको द्वारमा राखेर लिएको चर्चा धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। सज्जनले, यी विदुर कोही साधारण व्यक्ति हुनुहुन्न थियो। माण्डव्य शापात् भगवान् प्रजा संयमनो यमा धातु क्षेत्रे भुजस्याया जात सत्यवती सुत। धेरै टाढा पुगेपछि थकित बनेका ती दस्युहरूले, चोरहरूले त्यो चोरी गरेको सामग्री एक ऋषिको पर्ण कुटीरमा लगेर लुकाइदिएर स्वयं त्यहाँबाट अन्यत्र पलायन भए। यो सम्पूर्ण दृश्य सैनिकहरूले देखिरहेका थिए। आदेश दिनुभयो, सूलीमा चढाइदेऊ। धर्मराजलाई निवेदन गर्नुभयो, मैले यस्तो कुन चाहिँ कर्म गरेको थिएँ जसद्वारा आज मैले यस्तो क्लिष्ट सजाय भोग्नु पर्यो। तब धर्मराजले भन्नुहुन्छ कि तपाईले पूर्व जन्ममा बाल्य अवस्थामा सानो किरातलाई ढोचाले छेदन गर्नुभएको थियो। त्यसको फलस्वरूप आज हजुरले यो कष्ट स्वीकार गर्नु पर्दैछ। यसले त्यो धर्मराजको त्यो सत्तालाई अगाडि चलाएको चर्चा पनि यहाँ वर्णन गर्नुभएको छ। परिणाम गर्नुहुँदैछ। सत्ययुगको पूर्ण आयु 17,28,000 वर्षको सत्ययुग युग हुन्छ। यसमा मनुष्यको आयु 1 लाख वर्षको बताइएको छ धर्मशास्त्रमा। त्यसै गरेर
सत्ययुगमा मनुष्यको लम्बाइ 32 फुट भनिएको छ। 21 हातका मनुष्यहरू हुने गर्थे सत्ययुगमा। त्यसै गरेर अगाडि सत्ययुगमा मेरो परमात्माले जति पनि अवतारहरू स्वीकार गर्नुभयो सबै अवतारहरू अमानवीय छन्। कहिले मत्स्य बनेर आउनुभयो, कहिले कुर्म बनेर आउनुभयो, कहिले नरसिंह बनेर आउनुभयो, कहिले आएर मेरो परमात्माले हिरण्याक्षको उद्धार गर्नुहुन्छ वराह बनेर आएर, कहिले आएर हिरण्यकश्यपको उद्धार गर्नुहुन्छ, कहिले आएर समुद्र मन्थनको त्यो विकट परिस्थितिमा कुर्म बनेर सहायक बन्नु भएको छ। सज्जनले, मनुष्यको आयु 21 फुट भनिएको छ। 14 हातका मनुष्यहरू हुने गर्थे त्रेतायुगमा। त्यसरी नै त्रेतायुगमा सत्यमा 100% पुण्य थियो भने जब त्रेता आयो पुण्य 75% र 25% पापको वृद्धि भयो। सज्जन, त्रेतायुगका समयमा जति मुद्राहरू थिए सुवर्णका थिए, सुनका मुद्रा चल्ने गर्थे र भाँडाकुँडा जति पनि थिए ती सबै चाँदीका थिए भनेर धर्मशास्त्रहरूले गायन गर्नुभयो। यसै गरेर जब यो पूर्ण आयु व्यतीत हुन्छ, त्रेताको द्वापरको पालो आउँछ। 8,64,000 वर्षको यो द्वापर युग छ, एक द्वापर युग। यस द्वापर युगमा मनुष्यको आयु 100 वर्षको बताइएको छ। त्यसै गरेर मनुष्यको लम्बाइ 11 फुट। साथै साथ तीर्थहरूमा सबैभन्दा श्रेष्ठ कुरुक्षेत्रलाई द्वापर युगमा मानिएको छ र द्वापरमा 50% पुण्य हुन्थ्यो भने 50% नै पाप पनि हुन्थ्यो। त्यस समय मेरो पालालाई सद्ज्ञान प्रदान गर्नु र अन्तिममा भगवानले बुद्ध अवतार स्वीकार गरेको चर्चा हजुर हामीले स्मरण गरेका छौँ। त्यस समय मुद्राहरू चाँदीका चल्थे र पात्रहरू सबै ताँबाका थिए भनेर वर्णन गर्नुभएको छ। र जब पालो आउँछ कलियुगको, 4,32,000 वर्षको पूर्ण आयु बनेको कलियुग छ, जुन युगमा हजुर हामीले जन्म स्वीकार गरेका छौँ। सज्जनवृन्द, यसमा मनुष्यको पूर्ण आयु 100 वर्ष बताइयो। साथै साथ लम्बाइ 5 फुट 5 इन्च भनिएको छ। अब कोही अधिक हुने, कोही मात्र पाइएला। जति युग अगाडि बढ्दै जान्छ हजुर हाम्रो लम्बाइ त्यति घट्दै जान्छ। हजुर हाम्रो पूजा पाठ जप तप समाधि यी विषयहरू पनि दिनदिनै क्षण हुँदै जान्छन् कलियुगमा। र अवतार भगवानले कलिको अन्त्यमा सम्बल ग्राममा विष्णुयस नाम गरेका ब्राह्मणको गृहमा कल्की अवतार स्वीकार गर्नुहुनेछ भनेर विविध पुराणहरूले गायन गर्नुभएको छ। समुपस्थित सज्जनवृन्द, कलियुगमा जति पनि मुद्राहरू हुन्छन् सबै फलामका हुन्छन् र पात्रहरू भाँडाकुँडा सबै माटोका हुन्छन् भनेर धर्मवेत्ताहरूले गायन गर्नुभयो। स्मरण रहोस्, हजुर हाम्रो जन्म कलीमा त भयो, तर हामीले आफू आफैलाई भाग्यमानी ठान्नु पर्यो। किनभने कलीको यो प्रथम चरण चल्दैछ। कलिहर युगका 4 चरण हुन्छन्। कलियुगको प्रथम चरण भनेको अहिले कलियुगमा सत्ययुग चलिरहेको छ। कलियुग एक कलि प्रथम चरणे भन्छौँ हामी। प्रथम चरणमा सत्ययुग चल्नुको आनन्दपूर्वक पूजा पाठ जप तप यज्ञ गर्न पाइरहेका छौँ। सन्तानहरूले आमा बाबा चिनिरहेका छन्। आज आफ्नो सगे सम्बन्धी इष्ट मित्र सबैलाई चिनिरहेका छन्। जब यस कलीमा अर्को युग द्वितीय चरण प्रारम्भ हुन्छ, जब त्रेतायुगको आगमन हुन्छ, तब अनीति बढ्छ, पापाचार बढ्छ, अनेक प्रकारका हत्या हिंसादि बढेर जान्छन् र सत्कर्मको पुण्य लेस हुँदै जान्छ, कम हुँदै जान्छ, क्षण हुँदै जान्छ र अन्तिममा जब कलीमा कलीको आगमन हुन्छ तब यो सम्पूर्ण संसार नै संहार हुन्छ, डिस्ट्रोय हुन्छ, भगवानले आफूमा समाहित गर्नुहुन्छ भन्ने विषयका चर्चाहरू हजुर हामीले पुराणको माध्यमद्वारा स्मरण गरेका छौँ। ती इच्छा आकांक्षालाई जानेर सत्कर्म गर्न सदैव तत्पर रहन्छ। जसले गरेको कर्मद्वारा आफ्नो गाउँमा, आफ्नो भेगमा, आफ्नो राज्यमा आफ्नो कीर्ति फैलाउँछ भने त्यो सत्पुत्र हो भनेर बताइएको छ। त्यस्ता सत्पुत्रहरू कुलमा धेरै कम्ती नै मात्र जन्मन्छन्, तर ती सत्पुत्र बनाउने पनि हजुर हामीलाई नै जिम्मेवारी छ, हजुर हामीलाई नै त्यो भार छ। हजुर हामीले
पुत्रलाई सत्पुत्र बनाउनु छ भने समयदेखि नै राम्रो संस्कार दिनु पर्यो। म बार बार संस्कारको विषय हजुरहरूप्रति निवेदन गर्दैछु, किनभने एउटा हतियारलाई पनि उद्याउनु पर्छ, एउटा घोडालाई पनि सदाउनु पर्छ। सदाएन भने त्यो घोडाले कहाँ हिँड्ने जान्दैन। जब गोरु जोतिन्छ ती गोरु पनि नदाइकन जोतियो भने मेलो बुझ्दैनन्, कहिले छेउमा कुद्छ कहिले भित्तातिर कुद्छ, हो कि? यसलाई पनि राम्रो संस्कार रूपी बीज प्रत्यारोपण गर्ने परम कर्तव्य परम दायित्व भनेको बाबा आमाको हुन्छ। सज्जनले, त्यसकारण सदैव सन्ततिहरूलाई सत ज्ञान सत उपदेश प्रदान गरौं। आज यिनले पनि गएर अनुनय विनय गरे, प्रार्थना गरे। तब ब्रह्मदेवले भन्नुभयो, जाऊ गएर सृष्टि गर भनेर आदेश दिनु। मनु महाराजले भन्नुभयो, सृष्टि त म गएर गर्थे, तर पृथ्वी त जलमा छिन्, म कसरी सृष्टि गरौं? तत्क्षण भगवान ब्रह्मदेवले नारायणको स्मरण गर्दै हुनुहुन्थ्यो। त्यही समय एउटा हाच्छेउ आउँदा भयो। तत् हाच्छेउद्वारा आफ्नो नाकको छिद्रद्वारा अंगुष्ठ प्रमाणको बराह प्रकट हुन गयो, जसलाई बँदेल भनेर भनिन्छ, जंगलमा विचरण गर्नेवाला। बराह प्रकट भयो। प्रकट हुन साथ बिस्तारै बिस्तारै स्वरूपलाई वृद्धि बनाउँदै गयो। यो देखेर सबै आश्चर्यचकित भए, यो भगवानको कस्तो माया हो। तुरन्त त्यहाँबाट गएर जलमा छलाङ लगाउनु। जलमा जस्तो उफ्रिए ती बरा, तुरन्त त्यहाँ ज्वरभाट उत्पन्न हुन गयो। सबै दिग्गजहरू कम्पयमान भए। सज्जन, आज त्यहाँ जलभित्र रहेको त्यो दुष्ट दुराचारी हिरण्याक्षलाई उद्धार गरेर साँझ टर्न देऊ पर्खा भन्नुहुन्थ्यो। तर अहिले त कसो कसो गर्दा खाने बेला साँझमै हुन्छ, हैन? प्रेमले भन्नुहोस् न। साँझको समयमा कहिल्यै पनि भोजन गर्नु हुँदैन। त्यहाँबाट अर्को मैथुनम, पति पत्नी एकान्तवास गर्नु हुँदैन। त्यसै गरेर निद्राम, सुत्नु हुँदैन कहिल्यै पनि साँझको बेलामा। अशक्त छ, बिमारी छ भने उसका लागि छुट छ। बिमारीलाई र अशक्तलाई धर्मशास्त्रले हर स्थानमा छुट दिनु भएको छ। त्यसै गरेर स्वाध्यायम च चतुर्थकम, साँझको समयमा पढ्नु पनि हुँदैन। अब हुँदैन भन्दा हामी मान्दैनौँ न, हो कि? के हुन्छ त? यो गर्दा चाहिँ के हुन्छ भन्दा यसको यहाँ वर्णन गर्नुहुन्छ। आ मैथुने गर्वदुष्टता, निद्रायां वृषते लक्ष्मी, स्वाध्याये मरण ध्रुवम, आहारे जायते व्याधि भन्नुभयो। भोजन गरियो साँझको समयमा भने उदर रोग हुन्छ, पेटको रोग हुन्छ। साँझको समयमा हामीले दैनिकी 15 दिनसम्म यो विषयलाई अनुकरण गरियो भने हामीलाई अवश्य पनि उदर रोग प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसरी नै जब यो साँझ रात्रि र दिनको जुन सन्ध्यांश हुन्छ, यस समयमा यस्तो रे निक्लिन्छ। आज साइन्सले पनि यो विषयलाई प्रुफ गरेको छ, प्रमाणित गरिदिएको छ। हामी केवल धर्मशास्त्रको विषयलाई मान्दैनौँ भने हजुर हामीले विज्ञानलाई पनि यो विषयमा जोडेर हेर्यौँ भने बोध गर्न सक्छौँ। त्यस समयमा गरेका तत्कृत्यद्वारा हामीलाई के कस्ता शुभाशुभ फलहरू हुँदा रहेछन्, यो हामीले चिन्तन गर्न। साँझको समयमा भोजन नगर्ने। त्यसै गरी भन्नुहुन्छ मैथुनी गर्भदुष्टता, पति पत्नीको एकान्तवास भयो र त्यहाँबाट सन्तान उत्पत्ति भयो भने त्यो सन्तान दुष्ट दुराचारी पापाचारमा लिप्त बनेको आततायी हुन्छ भनेर वर्णन गर्नुभएको छ। त्यसरी नै अगाडि भन्नुहुन्छ निद्रायां वृषते लक्ष्मी, साँझको समयमा गएर सुत्यो भने लक्ष्मी रुष्ट हुनुहुन्छ। लक्ष्मीको बाण के हो? उल्लू, हो कि? उल्लूले आँखा कहिले देख्छ? रात्रिको समयमा, यानी जब दिवासत्र ढल्छ, रात्रिको आगमन हुन्छ, तब उल्लूले आँखा देख्छ र लक्ष्मीलाई लिएर उपचरण गर्ने हुन्छ। त्यस समयमा हजुर हामीले त्यस्ता निन्दित कर्म गर्दैछौँ भने लक्ष्मी रुष्ट भएर हाम्रो घरबाट पलायन हुनुहुन्छ। उपस्थित सज्जनवृन्द, अगाडि स्वाध्याय मरण ध्रुवम भन्नुहुन्छ। हामीले त्यहाँ पढियो केही विषय भने स्मरण नष्ट भएर जान्छ। वटा विषयहरू धर्मशास्त्रले वर्जित बताउनु भएको छ। सज्जनवृन्द,
हजुरहरू त धेरै ज्ञानी हुनुहुन्छ, यो विषयलाई अवश्य पनि हजुरहरूले जीवनमा अनुकरण गर्नुहुनेछ। साँझको समयमा बरु हजुर हामीले सदैव घरमा दीपक प्रज्वलन गर्ने, घरको द्वारमा 2टा दीपक, आफ्नो प्रकोष्ठ पूजा भगवानलाई जहाँ स्थापित गरेर राखिएको छ त्यो स्थानमा प्रतिदिन सन्ध्याको समयमा दीपक प्रज्वलित गरियो भने त्यो घरमा कहिल्यै पनि बाह्य शक्तिहरूले आक्रान्त गर्दैनन्, कहिल्यै पनि नकारात्मक शक्तिहरूले कष्ट दिँदैनन्, सदैव सकारात्मकता प्राप्त हुन्छ भन्ने धर्मवेत्ताहरूले गायन गर्नुभएको छ। पति पत्नीमा प्रेम भाव छैन भने त्यो व्यस्त जीवन नर्क तुल्य हो भनेर बताइएको छ। आजको समय, परिवेश, अवस्था, व्यक्तिहरू सोडा हालेर रोटी फुल्याए जस्तै फुलिएका हुन्छन्। पतिदेवको भित्र प्रवेश भयो भने पत्नी बाहिर निक्लिन्छन्। एउटै घरमा बस्छन्, एउटै प्रकोष्ठमा बस्छन्, एउटै भाँडामा पाकेको खान्छन्, तर आपसमा बोल्दैनन्। बडा विलक्षण दशा छ। सज्जन, कहिल्यै पनि नकारात्मक विषय नखोजौं। मेरो पत्नीले यो गरिदिन या मेरा पतिले मलाई यो पूरा गरिदिनु भएन। जति जे छ त्यसैमा सकारात्मकको चिन्तन गरौँ। जब हजुर हामी सकारात्मकको खोजी गर्न थाल्छौँ, सम्झिनुहोस् जीवनमा कहिल्यै पनि कष्ट आउँदैन। तर हामीले सकारात्मकलाई त्यागेर जब नकारात्मकको अनुकरण गर्न थाल्छौँ, सम्झिनुहोस् हाम्रो पग पगमा कष्ट छ, पग पगमा दुःख छ। कसै पत्नीले भनिदिन्थ्यो भने हो कि मेरो जानवर भनेर हात सुर्किन्थ्यो होला, तर ती पतिले त्यो जानवरमा पनि सकारात्मक विषयको खोज गरे। हाँ देवी, तिमी ठिकै त भन्दैछौ, तिमी मेरो जान म तिम्रो वर। जानवर, जानवर शब्दलाई पनि जब सकारात्मकताले खोजियो भने त्यसमा पनि सकारात्मक विषय छ। जीवनमा सदैव सकारात्मकको खोजी गरौँ। राजहंस जस्तो भएर जीवन यापन गरौँ, न कि झिंगो जस्तो भएर। राजहंसले दुग्धमा पानी हालेको छ भने त्यो केवल पानी पानी स्वीकार गर्छ, चाहिने सार सार स्वीकार, दुध स्वीकार गरेर पानीलाई छोडिदिन्छ। हजुर हामीले पनि जीवनमा चाहिने सारभूत स्वीकार गर्ने, अरू व्यर्थ विषयलाई छोडिदिने जसको कुनै प्रयोजन छैन। राजहंस जस्तो हुनुपर्छ। यति राम्रा गाला, यति राम्रा हात खुट्टामा बस्दैन हो कि कहाँ बस्छ? जहाँ मैला लागेको हुन्छ, जहाँ घाउ भएको हुन्छ त्यहाँ बस्छ। कसै कसैको झिंगो जस्तो स्वरूप स्वभाव हुन्छ, सदैव नकारात्मक विषयको चयन गर्ने। त्यो व्यक्तिमा त यस्तो अवगुण, त्यो व्यक्तिमा त यस्तो न्यूनता, त्यो व्यक्तिमा त यो छैन, त्यो छैन। अरे प्रभु, भएको विषयलाई हेरौँ न, नभएको किन खोज्नु? प्रेमले भन्नुहोस् न। जीवनमा कोही पनि सुखी छैन, हर कोही दुखी छ। के हजुर हामी कोही सुखी छौँ त? छैन नि हो कि? कोही न कोही, केही न केही कारणले हजुर हामी सबै दुखी छौँ। उत्पाद्य पुत्रानन्द्रिणांश्च कृत्वा वृत्तिं च तेभ्यो नो विदाय कश्चित् स्थाने कुमारी प्रतिपाद्य सर्वा अरण्य संस्थोत मुनिर्बभूषित। सबैभन्दा पहिला गृहस्थलाई स्वीकार गरेर सन्तान उत्पन्न गर्ने पिताको परम दायित्व र परम कर्तव्य हो। जब सन्तान प्राप्त हुन्छ
तब ती सन्तानहरूलाई ऋणदेखि मुक्त गराउनुपर्छ। ध्यान दिनुहोला, हामीले ऋण लगाएर सन्तानहरूलाई ऋणी बनाएर गयौं भने हाम्रो कहिल्यै पनि ऊर्ध्व गति हुँदैन भनेर धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। त्यसकारण ऋण खाइएको छ भने स्वयं चुकाउनु पर्छ, आफैले त्यसको भुक्तानी गर्नु छोड्नु हुँदैन, ऋणी कहिल्यै छोड्नु हुँदैन। र उनीहरूको जीवन प्रबन्धनको हामीले व्यवस्था गरिदिनु पर्यो। पुत्रहरू छन् भने उनीहरूको जीवन कसरी यापन गर्ने, उनीहरूलाई बस्ने स्थानहरूको व्यवस्था, त्यसै गरेर छोरी छन् भने यथा योग्य वर चयन गरेर तत्पुत्रीलाई विवाह गरिदिने। साथै साथ यति कार्य गरियो र पत्नीका लागि पनि जीवित हुन्जेल आनन्दपूर्वक जीवन यापन गर्ने विषय वस्तुहरू एकत्रित गरिएर हामी वनमा जान सक्छौं, मुनि हुन सक्छौं, सन्यास धर्मलाई स्वीकार गर्न सक्छौं। तर त्यो भन्दा अगाडि सन्तान प्राप्ति गरेर मात्र छोडेर गइयो भने हजुर हामी दोषको भागी हुन्छ भनेर बताइएको छ। स्मरण रहोस्, हजुर हामीले कुनै दिन यो विषयको स्मरण आयो मलाई सन्त हुने भने सबैभन्दा पहिला पुत्रको जीविका यापनको मार्ग प्रदर्शित गराउने रहेछ। यिनै धर्मशास्त्रहरूको कथन रहेछ, पिताको सम्पत्तिमा पुत्रहरूको अधिकार हुने हो कि नभए त किन अधिकार? जुन बाबाले खाई नखाई पेटमा पटुकी बाँधी बाँधी कमाएको सम्पत्तिमा आज छोराहरू लाक्पा खेलिरहेका छन्। यसै सम्झिँदा त छोराहरूको कुनै अधिकार छैन त्यसमा हजुर। त्यो त पिताको सम्पदा हो। आज त्यो सम्पत्तिका लागि भाइ भाइमा लडाई भइरहेको छ। लडाई पनि यति खतरनाक वाला लडाई हुन्छ हजुर, घर गाउँले मिलाउन सक्दैन, पुर्याउनु पर्छ ठुलै ठाउँमा, केस रेजिस्टर्ड हुन्छ, केस चल्न थाल्छ। अब दाजुभाइ हुन्, एउटै आमाको कोखमा बसेर जन्म स्वीकार गरेका, एउटै पिताको तेज पुञ्जद्वारा शरीर प्राप्त गरेका, तर तिनै दुई दाजुभाइ पनि आज मिलिरहेका छैनन्, झगडा गर्छन्। फलानु उत्तिसको रूप त बाबाले बन्डामा मलाई दिएको थियो, माइलाले लगो भनेर बुरुक बुरुक उफ्रिन्छन्। जब मिलेन कुरा, कोर्टमा पुग्यो, अब केस चल्दैछ, केस चल्दा चल्दै यता आफ्नो केस सकिसक्यो फुलेर, जाने दिन आइसक्यो। एक दिन श्वासको गन्ती पूर्ण हुन्छ र यो शरीर निपतक भुइँमा लड्न पुग्छ। जुन रुखका लागि दाजुभाइ लड्दै थिए, आज त्यो पूरा रुख पनि चाहिँदैन, त्यो शरीरलाई भस्म बनाउन चाहिन्छ, चाहिँदैन। दुईटा उत्तिसका यत्रा यत्रा मुडा छन् भने त प्रेमले भन्नुहोस् न। यसर्थ निवेदन गर्छु, पिताको सम्पत्ति मात्र सर्वोपरि होइन। पिताले घर बस्नका लागि एउटा सानो स्थान दिनुभयो भने नै त्यो नै हाम्रो लागि बहुत हो। र हजुर हामीले सन्ततिहरूलाई त्यति पनि दिन सक्छौं या सक्दैनौँ हो कि? समय कस्तो आउँदैछ, ध्यान दिनुहोला। सन्तानलाई सत् संस्कारी बनाइयो भने हजुर हाम्रो सम्पत्तिको कुनै प्रयोजन छैन। उसलाई आफ्नो सत् संस्कारद्वारा जब ज्ञानार्जन गर्छ, त्यो ज्ञानद्वारा नै उसले अथाह सम्पत्ति कमाउँछ र त्यो सम्पत्ति हाम्रो सम्पत्तिसँग कुनै प्रयोजन छैन। अब धेरै कमाएर होइन, ज्ञानी छैन, संस्कारी छैन भनेर धन कमाएर राख्न उद्यत बनेका छौं भने सम्झिनुहोस्, दुष्ट दुराचारी छ, कुमार्गगामी छ, निन्दित कर्म गर्न उद्यत छ, खाने नखाने वस्तुहरू खान्छ पिउँछ भनेदेखि हामीले दुःख गरेर कमाएको धन त्यसले एक झट्कामा समाप्त गरिदिन्छ। उसका लागि पनि बचाउने कुनै जरुरत छैन। यति नै निवेदन गर्छु, परिवारमा प्रेम पूर्वक जीवन यापन गरौं, भाइ भाइमा प्रेम पूर्वक जीवन यापन गरौं। सम्झुन्जेल त लाग्छ छ, तर वस्तु त म पनि छैन र मेरो पनि छैन। म भनेको के हो? हामी यसो देखाउँछौँ म भनेर आफूलाई, तर म यो हो भने यो त एउटा शरीर हो। जुन शरीर हिजो थिएन, आमाको गर्भमा निर्माण भयो, आयो र भोलि पनि रहँदैन यो शरीर।
तर म त नाश हुनेवाला छुइनँ, म त अजर छु, म त अमर छु, म त शाश्वत छु, म त नित्य छु भने यो शरीर त म होइन रहेछु। शरीर हुन्थे भने यसको नाम शरीर हो, म भनेको चाहिँ के हो? त्यसो भए यो शिर होला, होइन होइन, यसको नाम शिर हो, यसको नाम हात हो, यसको नाम वक्षस्थल हो। हर शरीरका अवयवको अलग अलग नामहरू छन् भने यो म भनेको चाहिँ के हो त सज्जन? यो म भनेको त्यो परम तत्व हो जसलाई आत्मा भनेर भनिन्छ। यसो अहिले यो आत्मा हाम्रो शरीरमा छ, यो शरीरमा बसेको छ। एक दिन उसलाई यो शरीर मन पर्दैन। जसरी हामीलाई घर पुरानो भइसके पछाडि हामी त्यो घरलाई डिस्ट्रोय गरिदिन्छौँ, त्यसलाई हामी लडाउँछौँ, भत्काउँछौँ र नयाँ सृजना गर्छौँ, नयाँ घरको निर्माण गर्छौँ। त्यस्तै यो आत्मा गर्नु पनि हिंसा हो। दुईजनाका बीचमा बसेर अरू दुईजनाको क्रिया गरियो भने त्यो पनि एउटा हिंसा हो र त्यो हिंसा गर्न हामी निकै अगाडि बढेका हुन्छौँ। म त बार बार निवेदन गर्दैछु, अरूको कुरा गर्नु भनेको उसलाई पवित्र बनाएर उसकामा भएका दोष आफूले स्वीकार गर्नु हो। त्यसकारण अरूको कुरा कहिल्यै पनि नगर्ने हो कि 150 रुपियाँको चामल खानु छ अनि कुरा चाहिँ के गर्नु छ? अर्काको। कमसे कम भगवानको कुरा गरियो भने त्यो 150 रुपियाँको चामल खाएको पनि सार्थक हुन्छ हजुर। 150 खाएर चामल खाएर फलाना ढिकानाको कुरा गरियो भने त्यो जीवन व्यर्थ हो, त्यसको कुनै प्रयोजन छैन। त्यसै गरेर यमको अर्को छ सत्य। सत्यता अनुरूप जीवन यापन गर्ने, सत्यदेखि पृथक कहिल्यै पनि नहुने, सत्यलाई कहिल्यै पनि नत्याग्ने। सत्यलाई प्रवचन गर्दै हुनुहुन्थ्यो, एउटा दस्युले, चोरले आएर कथा सुन्थ्यो। जहिले सुन्यो, जहिले सत्य बोल्नुपर्छ, ढाँट्नु हुँदैन, राम्रो गर्नुपर्छ, चोरी गर्नु हुँदैन, पाप गर्नु हुँदैन भनेर मात्रै भन्नुहुन्छ गुरुजी। एक दिन चित्त बुझेन र गुरुजीलाई आएर सोध्यो, गुरुजी मेरो त काम छ चोरी गर्ने, अब मैले नढाँटी पनि हुँदैन, अरू कसैलाई नठगी पनि हुँदैन, मेरो जीविका यापन गर्न त्यही चोरीको मार्गलाई अनुकरण गर्नु परेको छ। मलाई मेरो जीवनसँग मेल खाने के एउटा उपदेश दिनुहोस् न, म पालन गर्छु। अनेक थरीका पालन गर्ने नियम बताउनु भएको छ। बिहान छिटो उठ्नु, नुहाउनु, पूजा गर्नु, दिनभरि भजन गर्नु भन्नुहुन्छ। त्यो गर्न थाल्यो भने त मेरो त हातमुख जोड्ने मार्गै हुँदैन। अब गुरुले भन्नुभयो ठिकै छ, त्यसो भए एउटा मार्गलाई अनुकरण गर। कुन मार्ग भन्दा